नेपालका अनेकौं ताराहरूमध्ये एक त्यस्तो तारा जसले गायन क्षेत्रबाट आफ्नो अब्बल छाप छोडेका एक बहुप्रतिभावान व्यक्ति हुन् स्वर सम्राट नारायण गोपाल। आँखा छोपिन र भने भन्नु पर्याछ। संगीत सरस्वतीको भक्त स्वर सम्राट नारायण गोपालले गीत गाउँदा हजारौं मान्छे ठाउँको ठाउँ रुने गर्थे। उनले सबैको जीवनको यथार्थ भावलाई गीतबाट प्रस्तुत गर्थे, त्यसैले उनी सम्पूर्ण जनमानसको मनमनमा बस्न सफल भएका थिए। नेपाली भाषा पुस्ताको पहिलो गायकले अनेकौं विधाका गीतहरू गाएर नेपाललाई नै सङ्गीतमय गराएका थिए। सबै क्षेत्रका मान्छेलाई उनको गीतमा डुबेर काम गर्दा दिन बितेको पत्तो हुँदैनथ्यो। यसरी लोकप्रियता कमाएका थिए स्वर सम्राट नारायण गोपालले। उनी नेपाली भाषा पुस्ताको पहिलो गायक थिए। नेपाली सङ्गीत जगतको सर्वप्रिय गायक स्वर सम्राट नारायण गोपालको जन्म विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा भएको थियो। उनको जन्म बुबा आशा गोपाल गुरुवाचार्य र आमा रामदेवी गुरुवाचार्यको सन्तानको रूपमा भएको थियो। नेपाली सङ्गीत क्षेत्रमा जीवन समर्पित गर्ने व्यक्ति थिए स्वर सम्राट नारायण गोपाल। नेपाली साङ्गीतिक क्षेत्रका सर्वप्रिय गायक स्वर सम्राट नारायण गोपाललाई सुरुवाती दिनहरूमा गाह्रो थियो। उनका बुबा आशा गोपाल छोरालाई शास्त्रीय सङ्गीतको विद्वान बनाउन चाहन्थे, तर नारायण गोपाल आधुनिक गायनमा खुबै रुचि राख्थे। आशा गोपाल आधुनिक गीतलाई हल्का र रङ्गहीन तरिकाले हेर्थे। एकपटक त्रिचन्द्र कलेजमा वार्षिकोत्सव परेको थियो। त्यो कार्यक्रममा नारायण गोपाल साथीहरूको आग्रहमा मञ्चमा आउने भएका थिए। त्यसबेला उनी तबेला वादकको रूपमा देखिने भएका थिए। त्यसपछि भने उनको साङ्गीतिक यात्राको सुरुवात भएको थियो। उनका साथी मणिकरत्न र प्रेमदोजले आफ्नै सङ्गीतमा गीत गाउन थालेका थिए। त्यस्तै नारायण गोपाललाई पनि नयाँ शैलीको सङ्गीतको जरुरत थियो। उनले पनि उनका साथीहरूसँग मिलेर गीत बनाए। त्यसमा स्वर पनि उनले आफै भरेका थिए। उनको स्वरको चारैतिर वर्णन हुन थाल्यो। यो गीतको सफलतासँगै उनले नयाँ गीत पनि गाए, जसले उनको गायन सफलताको शिखरमा पुगेको थियो। त्यसपछि उनले बिस्तारै आफ्नो गायनमा परिवर्तन ल्याउन थाले, जस्तै शब्द चयन र गीतको भावलाई हेरेर गाउन थाले। यसरी उनले गाएका गीत सबैले रुचाउन थाले। त्यसपछि नेपाली गीत हिन्दी गीतको तुलनामा आकाशिँदै गएको थियो। यसरी नारायण गोपालले नेपाली आधुनिक गायन क्षेत्रमा नयाँ आयाम थपेका थिए। उनका बुबा आशा गोपालले छोराले शास्त्रीय सङ्गीत बिर्सियो, अब आधुनिकतिर लाग्छ भनेर भारतमा शास्त्रीय सङ्गीत अध्ययनको लागि पठाएका थिए। नेपाली जनमानसका सर्वप्रिय गायक नारायण गोपाल शास्त्रीय सङ्गीतको लागि भारतमा गए। त्यही अवसरमा उनले जीवनकै दुई महत्त्वपूर्ण चिज पाए, पत्नी पेमोला र उनका मित गोपाल योञ्जन। गोपाल योञ्जनसँग मित लगाएपछि उनको स्थान झन अग्लो हुँदै गएको थियो। त्यही स्थानसँगै उनी सबैको हृदयका गायक बन्न पुगेका थिए। उनले युवा हृदयको स्पर्श गर्दै वियोगका र विरहका गीतहरू गाउन थालेका थिए, जुन कुराले गर्दा उनी नेपाली सङ्गीत जगतमा सर्वप्रिय भएका थिए। उनका ती आनन्दमय गीत नसुन्ने सायदै कमै थिए होला। त्यही समयमा नै पश्चिमी जगतका बब डायनल बिटल्सका गीतको चर्चा चलेको थियो र नारायण गोपाललाई डर थियो कि पश्चिमेली संस्कारले नेपालमा पनि चर्चा पाएर नेपालको संस्कारलाई विलीन गराइदिने हो कि भन्ने। त्यसैले मित गोपाल योञ्जनसँग मिलेर एउटा आधुनिक गीत रचना गरे। त्यो गीतमा नारायण गोपाल आफूले स्वयं स्वर भरे। त्यो गीतले पनि चर्चा पायो। उनले बडो लोकप्रियताका साथ स्वर भरेका थिए। गोपाल योञ्जनले रचना गरेका आधुनिक गीत नारायण गोपालले स्वर भर्दा उक्त गीतले गोपाल योञ्जनलाई पनि नयाँ जीवन दिएको थियो। त्यसपछि नारायण गोपालको गायन स्तरलाई भेट्न कसैले सक्ने कुरै भएन। उनी सबै सङ्गीतकारको प्रिय गायक बनेका थिए। उनले त्यही समय सङ्गीतकार नाति काजे, शिवशङ्कर, अम्बर गुरुङ, धर्मराज थापा जस्ता दिग्गज साधकसँग काम गर्ने अवसर पाएका थिए। उनले सङ्गीतकारको गीत पनि मेहनतका साथ गाए र उनी नेपाली सुगम सङ्गीतको एक अब्बल गायक बन्न पुगेका थिए। उनी गायनकै क्रममा कहिले पोखरा त कहिले हेटौँडा बस्थे। त्यही समयमा फेरि उनको भेट कवि भोपी शेरचन्द र सङ्गीतकार विराकसँग भएको थियो। उनले भोपी शेरचन्द र विराकसँग पनि काम गर्ने अवसर पाएका थिए। नेपाली सङ्गीत जगतका प्रेरणाका स्रोत नारायण गोपाल हेटौँडाको बसाइपछि काठमाडौँ फर्किएका थिए। उनले काठमाडौँको नाचघरमा जागिर खाए। वाद्य वादकबाट जागिर सुरु गरेका उनी त्यही नाचघरका हाकिमसम्म हुने अवसर पाएका थिए। उनी चर्चित हुँदै गएपछि उनको बानी पनि परिवर्तन हुँदै गएको थियो। उनी नाचघरको हाकिम हुँदा उनले सबै साथीभाइलाई गुमाउनु परेको थियो। उनी चर्चित हुँदै गएपछि उनले गीतकार रत्न शमशेरको गीत पनि गाउन छोडेका थिए। त्यसपछि उनी मणिकरत्न, प्रेमदोज प्रधान र उनकै मित गोपाल योञ्जनसँग पनि छुटिन पुगेका थिए।
त्यति मात्र होइन, उनी चर्चित गायिका तारादेवीसँग पनि बिना कारण बोलचाल बन्द गर्न पुगेका थिए। कति गीतहरू उनीहरूले नबोलेर गाएका थिए। अन्तत नेपाली सङ्गीत जगतका एक धरोहर नारायण गोपालले चलचित्र क्षेत्रमा पनि सफल यात्रा तय गरेका थिए। उनले चलचित्रमा पनि धेरै चर्चित गीतहरू गाइसकेका थिए। हरेक मानिस सफल हुनु अगाडि उसको असफलता पनि जोडिएको हुन्छ। त्यस्तै सफल मानिएका स्वर सम्राट नारायण गोपालको पनि आफ्नै सङ्घर्ष र असफलताको कथा छ। उनले पहिलोपटक रेडियो नेपालमा स्वर परीक्षण गर्दा अनुत्तीर्ण हुनु परेको थियो। त्यस्तै भारतको बरौडमा महाराज फिरदौस सङ्गीत विद्यालयमा पढाइ अपुरो छोडी फर्किनु परेको थियो। त्यस्तै चलचित्र माइतीघरमा आफ्नो स्वर परीक्षण गर्न जाँदा उनी गाउन नसकेर फर्किनु परेको थियो। चलचित्र कोसेलीमा स्वास्थ्यको कारण गीत गाउन नसकेर छोड्नु परेको थियो। हरेक सफल भनिएका मानिसको अगाडि असफलता हुन्छ। एकपटक असफल हुँदैमा बाटो नै फेर्नुपर्छ भन्ने होइन, त्यो बाटोको गन्तव्यमा पुग्नको लागि झन मेहनत गर्नुपर्छ भन्ने हामी स्वर सम्राट नारायण गोपालबाट सिक्न सक्छौँ। उनले गाएका गीतबाट उनले पुरस्कार तथा थुप्रै सम्मानहरू पाएका छन्। तीमध्ये विक्रमसम्म 2033 सालमा सर्वोत्तम सङ्गीतकार रेडियो नेपाल, त्यस्तै विक्रमसम्म 2024 सालमा सर्वोत्तम गायक, 2033 सालमा दक्षिण गोर्खा बाहु, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2040 सालमा इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार र 2045 सालमा जगदम्बाश्री पुरस्कार जस्ता थुप्रै चर्चित पुरस्कारहरू प्राप्त गरेका थिए। उनले धेरै चर्चित गीतहरू गाएका थिए, जस्तै आजै र राति के देखे सपनी, अल्झे छ क्यारे पछ्यौरी, केही मिठा बात गर, मर्स्याङ दिन दिन रमाइलो सुसाइरहेको आदि इत्यादि उनका चर्चित गीतहरू हुन्। नेपाली सङ्गीतको माध्यमबाट देशलाई नै सङ्गीतमय बनाउने स्वर सम्राट नारायण गोपाल पनि रोगबाट भने अछुतो हुन पाएनन्। उनको मधुमेहको कारण 51 वर्षको अल्पायुमै विक्रमसम्म 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। उनको अन्तिम संस्कारमा त्यति बेलाको समयमा 10,000 भन्दा धेरै मानिसको उपस्थिति भएको थियो। उनी सबैको प्रिय भएकोले उनको निधनको कारण सबै शोकमा डुबेका थिए। गइसकेको मान्छे हामीले फर्काउन सक्दैनौँ, तर उनका गीतको माध्यमबाट हामीले उनलाई युग युगसम्म जीवन्त राख्न भने पक्कै सक्छौँ। उनी खानामा यति जिद्दी थिए कि डाक्टरले खानामा रोक लगाइदिएको कुरा पनि साथीहरूसँग झगडा गरी खान्थे। नारायण गोपालले आफ्नो छोटो समयमा पनि नेपाली सङ्गीत जगतमा अतुलनीय योगदान पुर्याएका थिए। उनले भन्ने गर्थे, म गाउँछु केवल जनताको लागि गाउँछु। उनको जस्तै सोच सबैले राख्न जरुरी छ। अहिलेका जति पनि सङ्गीतकर्मी तथा साङ्गीतिक क्षेत्रमा लाग्ने सोच बनाएका मानिसहरू छन्, यदि उनीहरूले पनि नारायण गोपालको जस्तो सोच लिएर अगाडि बढ्ने हो भने गन्तव्य छिट्टै भेटिनेछ। सबैमा धैर्यता हुनुपर्छ। आफूले जतिसक्दो मेहनत र सङ्घर्ष गर्न सकियो भने भविष्यमा आउने दिनहरूबाट पछुताउनु पर्दैन। मानिसले एकपटकमा असफल भएर बाटो नै फेर्नुपर्छ भन्ने छैन, आफूले आफ्नो कमजोरी के छ भनेर छुट्याउन सक्नुपर्छ र धेरै मेहनत गर्न सक्नुपर्छ, तब मात्र हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। हरेक सफल भनिएका मानिसको पनि असफलताको कथा हुन्छ। काम गर्दा ठेस लाग्नु स्वाभाविक हो, तर त्यसलाई ठुलो चोट सम्झेर बसियो भने कहिले पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले सानोतिनो कुरालाई बिर्सिएर काम गरियो भने इतिहासमा नाम लेखिनेछ, भावी पुस्ताले पनि हामीहरूको इतिहास हेर्न, सुन्न र पढ्न पाउनेछन्।